नमस्कार सकलबस भ्लगमा यहाँहरूलाई स्वागत छ। आजको मेरो भ्लग नर्मल भन्दा अलिकति फरक रहन गएको छ किनकि आज म सबैजना फ्यामिलीसँग बाहिर आउट अफ भ्याली गइरहेको छु। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला र लाइक सब्स्क्राइब गरिदिनु होला। हामी चितलाङ हुँदै मार्कु र कुलेखानी जाँदैछौँ। हामी त्यहाँ रहेको कुलेखानी ड्याम र मोहिनी झरना पनि घुम्दैछौँ। त्यसपछि हामी गाडीभित्र हल्का रमाइलो गर्छौँ। केही बेरपछि थाङकोट आइपुग्छ र पिच बाटो भत्किएर अफरोड बाटो सुरु हुन्छ। हामी थाङकोट हुँदै चन्द्रगिरी हुँदै देउराली तर्फ लाग्छौँ। बाटो राम्रो नभएकाले क्यामेरा पनि हलिरहेको छ। जाडो मलाई भइरहेको तपाईँलाई कस्तो लागिरहेको? जाडो भइरहेछ सबलाई। जाडो त मलाई नि भइरहेको तर नै सहनु पर्छ। पहाडहरूको मनोरम दृश्यले मेरो मनलाई मोहित बनायो। तपाईहरुले देख्नुभयो जस्तै यो हो भेडा चौर र त्यहाँ पर चाहिँ मान्छेहरूले भेडा चरेर छ। एज यु क्यान सी यहाँ मान्छेहरू उभिरहेछन् र भेडाहरू पनि चरिरहेछन्। यो चौरमा धेरै मान्छेहरू घुम्न र रमाइलो गर्न आउँछन्। यतापट्टि चाहिँ जङ्गलको हरियाली र डाँडाको भ्यू देखिन्छ। हामी आइसक्यौं इन्द्रसरोवर। यो ताल वा सरोवर प्राकृतिक रूपले एकदमै सुन्दर छ। यहाँ माछा पालन पनि गरिन्छ र बोटिङ पनि गरिन्छ। त्यसपछि हामी बोटिङ गरेर सबैजना फ्यामिलीसँग रमाइलो गर्न थाल्यौं। यो इन्द्रसरोवर सोचे भन्दा निकै नै ठुलो छ। यहाँ बोटिङ गर्दा देखिने साइडको पहाडको भ्यू अति नै मनोरम छ। यो चाहिँ विश्राम गर्ने ठाउँ हो र त्यहाँ पर चाहिँ टोयलेटको पनि सुविधा छ। मोहिनी झरना जानको लागि झुलुङ्गे पुल हुँदै जानुपर्छ। त्यसपछि हामी झुलुङ्गे पुलमा हल्का रमाइलो गर्न थाल्यौं। झुलुङ्गे पुल पार गरेपछि हामी पहाडको उकालो चढ्यौं। यो झरनाको नाम हो मोहिनी झरना। नाम जस्तै यो प्राकृतिक रूपमा सुन्दर छ। त्यसपछि हामी हल्का पौडी खेल्दै रमाइलो गर्न थाल्यौं।
वाचिङ।